आज म तपाईहरुलाई बीएड सेकेन्ड इयर को यो इंग्लिश फर कम्युनिकेसन भन्ने बुक को चाहिँ म तपाईहरुलाई आज सिलेबस बताउने छु। लास्ट टाइम मैले तपाईहरुलाई एक्सपेन्डिङ होराइजन्स इन इंग्लिश भन्ने बुक को चाहिँ म तपाईहरुलाई सिलेबस बताएको छु, कोर्स अफ कन्टेन्ट बताएको थिए भने आज म तपाईहरुलाई यो इंग्लिश फर कम्युनिकेसन को चाहिँ सिलेबस कोर्स कन्टेन्टहरु चाहिँ म तपाईहरुलाई आज बताउने छु। खासमा यो चाहिँ इंग्लिश फर कम्युनिकेसन भन्ने बुक चाहिँ फुल मार्क्स चाहिँ 100 को हुनेछ, जसमध्ये 80 चाहिँ थ्योरी र 20 चाहिँ प्र्याक्टिकल छ। यसमा 20 मार्क्स को चाहिँ प्र्याक्टिकल हुन्छ। यो चाहिँ सेम लिंग्विस्टिक जस्तै रहेको छ। त्यसमा पनि 20 मार्क्स को प्र्याक्टिकल र 80 मार्क्स को थ्योरी भए जस्तै यो इंग्लिश फर कम्युनिकेसन मा पनि त्यस्तै सेम त्यस्तै रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ कोर्स डिस्क्रिप्सन भनेर दिएको छ अनि कोर्स को बारेमा तपाईहरु यसलाई चाहिँ पढ्न सक्नुहुनेछ। अनि त्यस्तै गरी यहाँ जनरल अब्जेक्टिभ्स दिएको छ। तपाईहरुले यो पढिसकेपछि चाहिँ तपाईहरुले जान्नुपर्ने चाहिँ यो कुराहरु रहेको छ जनरल अब्जेक्टिभ्स मा। त्यसै गरी यहाँ दिएको छ स्पेसिफिक अब्जेक्टिभ्स एन्ड कन्टेन्ट्स भनेर। म तपाईहरुलाई चाहिँ कन्टेन्टहरु नै बताउने छु। तपाईहरुले पढ्नुपर्ने युनिटहरु चाहिँ म तपाईहरुलाई आज बताउने छु। यहाँनिर युनिट 1 मा चाहिँ इन्ट्रोडक्सन भनेको छ। यो चाहिँ इन्ट्रोडक्सन रहेको छ। फंक्शन्स अफ ल्याङ्ग्वेज 1 मा रहेको छ। 2 मा ग्रामेटिकल एन्ड कम्युनिकेसन फंक्शन्स, 3 मा फर्म फंक्शन रिलेशन्स, 4 मा कम्युनिकेटिभ फंक्शन्स एन्ड देयर एक्सपोनेन्ट्स, 5 मा रिटन एन्ड ओरल कम्युनिकेसन। युनिट 1 मा चाहिँ यो फंक्शनहरुको बारेमा चाहिँ यो इन्ट्रोडक्सन 5 वटा यो विषयमा चाहिँ 5 वटा टपिकमा चाहिँ इन्ट्रोडक्सन चाहिँ तपाईहरुले पढ्नु पर्ने हुन्छ। त्यसैगरी युनिट 2 मा चाहिँ तपाईहरुले ल्याङ्ग्वेज फंक्शन्स को पनि तपाईहरुले अबाउट इन्फर्मेसन को बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यो चाहिँ ल्याङ्ग्वेज फंक्शन हो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 1 देखि 10 सम्म यहाँनिर रहेको छ। 1 मा रहेको छ आस्किङ फर इन्फर्मेसन, 2 मा आस्किङ if someone knows about something, saying you know, do not know about something, reminding, asking about, remembering, saying you remember, saying you have forgotten, asking if someone is correct, saying someone is correct, not correct, correcting someone। यो चाहिँ तपाईहरुले चाहिँ युनिट 2 मा पढ्नु पर्ने छ। यो चाहिँ ल्याङ्ग्वेज फंक्शन अबाउट इन्फर्मेसन ल्याङ्ग्वेज फंक्शन्स हो, तर यो चाहिँ के को कुन फंक्शन भन्दाखेरि अबाउट इन्फर्मेसन को बारेमा चाहिँ तपाईहरुले पढ्नु पर्ने हुन्छ। त्यसैगरी युनिट 3 मा चाहिँ ल्याङ्ग्वेज फंक्शनै पढ्नु पर्छ, तर यो चाहिँ अबाउट एटिट्युड को बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यो चाहिँ लगभग तपाईहरुलाई 32 वटा चाहिँ तपाईले चाहिँ यो टपिकमा चाहिँ तपाईले पढ्नु पर्ने हुन्छ। 1 मा रहेको छ आस्किङ इफ समवन इज स्योर अबाउट समथिङ, 2 मा रहेको छ सेइङ यु आर स्योर नट स्योर, 3 मा रहेको छ सेइङ व्हाट यु थिंक इज पोसिबल अर इम्पोसिबल, 4 मा टकिङ अबाउट व्हाट माइट ह्यापन, आस्किङ हाउ समवन फिल्स before after something happens, saying you are curious, saying what you hope will happen, saying what you want, saying you are looking forward to something, saying you are optimistic, pessimistic। 11 मा रहेको छ saying you are worried or afraid, expressing surprise,
saying you are pleased, displeased, relieved. Saying you approved, do not approved. Saying you are excited, disappointed, bored. 16 मा रहेको छ asking about, expressing likes, dislikes. 17 मा रहेको छ asking about preference, saying what you prefer, asking if someone approves, comparing, saying something is not important, asking someone's opinion, giving your opinion. 25 मा रहेको छ saying you have no option, avoiding giving opinion, trying to change someone's opinion, asking if someone is interested, saying you are interested, not interested, giving reasons, agreeing, disagreeing, saying you are wrong and someone else is right, saying you have reached agreement. यो 32 मा रहेको छ तपाईहरुले चाहिँ यो युनिट 3 मा चाहिँ ल्याङ्ग्वेज फंक्शन्स अबाउट एटिट्युड्स ल्याङ्ग्वेज फंक्शन्स हो यो पनि तर एटिट्युड अबाउट एटिट्युड को बारेमा चाहिँ फंक्शन अबाउट एटिट्युड को बारेमा चाहिँ तपाईहरुले चाहिँ यो यसमा युनिट 3 मा चाहिँ पढ्नु पर्ने हुन्छ। त्यसैगरी तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 4 मा ल्याङ्ग्वेज फंक्शन अबाउट एक्सन। अबाउट एक्सन चाहिँ एउटा ल्याङ्ग्वेज फंक्शन हो। यो टपिकमा चाहिँ तपाईहरुले चाहिँ यो 16 वटा चाहिँ 16 वटा चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। जस्तै 1 मा चाहिँ लेसन टपिक 1 मा रहेको छ अफरिङ टु डु समथिङ फर समवन। 2 मा एक्सेप्टिङ, रिफ्युजिङ एन अफर or help. 3 मा रहेको छ saying what you think you ought to do, not to do, saying you intend to do, intend, do not intend to do something. 5 मा रहेको छ asking if someone is able to do something, saying you are able, not able to do something, asking for permission, giving, refusing permission, asking if you are obliged to do something, saying someone is obliged to do something, saying someone must need to do, not to do something. 12 मा रहेको छ telling someone to do something, telling someone how to do something. 14 मा advertising, advising, warning, suggesting, requesting, encouraging, persuading, complaining, threatening. 15 मा रहेको छ saying you are willing, unwilling to do something, refusing to do something. यो युनिट 4 मा चाहिँ तपाईहरुले चाहिँ यो 16 वटा चाहिँ तपाईहरुले चाहिँ टपिकमा चाहिँ तपाईले पढ्नु पर्ने हुन्छ अबाउट फंक्शन। यो चाहिँ अबाउट फंक्शन के रे अबाउट एक्सन को बारेमा चाहिँ तपाईले फंक्शन चाहिँ यो फंक्शन चाहिँ पढ्नु पर्ने हुन्छ। यो फंक्शनहरु 16 वटा फंक्शनहरु छ। यो चाहिँ एक्सन सँग सम्बन्धित रहेको छ। यो चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ युनिट 4 मा। त्यसैगरी अर्को तपाईहरुले चाहिँ युनिट 5 मा चाहिँ ल्याङ्ग्वेज फंक्शन्स नै हो तर सोशल फर्मुलाज को बारेमा चाहिँ तपाईहरुले चाहिँ यो पढ्नु पर्ने यो युनिटमा चाहिँ तपाईले पढ्नु पर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुलाई 28 वटा टपिकहरु दिएको छ। यो टपिकहरुमा चाहिँ तपाईले चाहिँ पढ्नु पर्ने हुन्छ। टपिक के रे 1 मा रहेको छ स्टार्टिङ अ कन्भर्सेसन विथ अ स्ट्रेन्जर। युनिट 2 मा introducing yourself someone, answering an introduction, attracting someone's attention, greeting, asking how someone is, saying how you are, giving good wishes, responding to good wishes. 9 मा proposing a toast, inviting someone, accepting, declining an invitation, offering something, accepting, declining an offer. 14 मा रहेको छ giving something to someone, thanking, responding to thanks, congratulating, complimenting. 18 मा रहेको छ responding to congratulations, compliments, saying sorry, accepting an apology. 21 मा रहेको छ showing sympathy, expressing condolence,
लिभिङ समन पोलाइटली फर अ सर्ट टाइम, एन्डिङ अ कन्भर्सेसन, सेइङ गुड बाई, वेलकमिङ, एड्रेसिङ, एनाउन्सिङ। यो 28 वटा टपिकहरू चाहिँ तपाईहरुले चाहिँ युनिट 5 मा चाहिँ पढ्नुपर्ने हुन्छ। यो जुन टपिकहरू छ, यो 28 वटा टपिकहरू छ, यो चाहिँ ल्याङ्ग्वेज फङ्क्सन्स हो, तर सोशल फर्मुलाजको आधारमा चाहिँ फर्मुलाजको रूपमा चाहिँ यो 28 वटा चाहिँ यो तपाईको फङ्क्सन ल्याङ्ग्वेज फङ्क्सनहरू तपाईले पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 6 मा चाहिँ ल्याङ्ग्वेज फङ्क्सन्स मेकिङ कम्युनिकेसन वर्क, मेकिङ कम्युनिकेसन वर्क को बारेमा चाहिँ तपाईले चाहिँ यो फङ्क्सनहरु पढ्नुपर्ने छ। यसमा चाहिँ 10 वटा फङ्क्सनहरु रहेको छ। 1 मा रहेको छ आस्किङ समवन टु से समथिङ अगेन। 2 मा चेकिङ दैट यू हैव समवन हैज अंडरस्टूड, saying something again, saying something in another way, giving an example, showing you are listening, taking up a point, giving yourself time to think, changing the subject, summing up, summing up। यो चाहिँ तपाईले चाहिँ 10 वटा चाहिँ यसमा चाहिँ यो युनिट 6 मा चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी यहाँनिर 7 मा चाहिँ यहाँ तपाईलाई हेर्न सक्नुहुनेछ। 7 मा ल्याङ्ग्वेज फङ्क्सन्स इम्पार्टिङ फ्याक्चुअल इन्फर्मेसन। यो चाहिँ तपाईले चाहिँ फ्याक्चुअल इन्फर्मेसन को बारेमा चाहिँ तपाईले चाहिँ यो युनिट 7 मा चाहिँ पढ्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज फङ्क्सन हो, यो पनि सबै अहिले हामी हेरिरहेको छ ल्याङ्ग्वेज फङ्क्सन नै हामीहरु हेरिरहेको छ युनिट 7 सम्ममा। यहाँ 1 मा रहेको छ 1 देखि 8 सम्म टपिकहरु रहेको छ भने तपाई 1 मा रहेको छ आइडेन्टिफाइङ पर्सन्स अब्जेक्ट्स, डिस्क्राइबिङ अब्जेक्ट्स, पर्सन्स, एक्सन्स, प्रोसेसेस। 3 मा डिस्क्राइबिङ युजेस एन्ड पर्पजेस, narrating actions, events, experiences। 5 मा reporting, quoting। 6 मा correcting oneself, others। 7 मा illustrating things। 8 मा expressing intentions, plans। यो चाहिँ तपाईले 8 वटा चाहिँ टपिकहरु चाहिँ युनिट 7 मा चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ युनिट 8 मा ल्याङ्ग्वेज फङ्क्सन्स फाइन्डिङ आउट अबाउट ल्याङ्ग्वेज, फाइन्डिङ आउट अबाउट ल्याङ्ग्वेज को बारेमा चाहिँ तपाईले चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। 5 वटा टपिकहरु रहेको छ। फाइन्डिङ आउट अबाउट पंक्चुएसन, फाइन्डिङ आउट अबाउट स्पेलिङ, फाइन्डिङ आउट अबाउट करेक्टनेस, फाइन्डिङ आउट अबाउट मिनिङ, फाइन्डिङ आउट अबाउट एप्रोप्रिएटनेस। यो 5 वटा चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी अब युनिट 9 मा चाहिँ रिटन कम्युनिकेसन, रिटन कम्युनिकेसन भनेर चाहिँ तपाईले चाहिँ यो 3टा टपिकमा रहेछ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै कम्युनिकेसन इन एभ्रीडे लाइफ, यसमा पनि सब टपिक रहेको छ। बिजनेस लेटर, जब एप्लिकेसन, ग्रीटिङ कार्ड एन्ड इन्भिटेसन, इमेल एन्ड एसएमएस, नोटिस एन्ड माइनट, रिपोर्ट, नरेटिङ, डिस्क्रिप्सन, एक्सपोजिसन एन्ड आर्गुमेन्ट, प्रेजेन्टेसन चाहिँ यो चाहिँ टपिक 1 मा टपिक 1 कम्युनिङ इन एभ्री लाइफ मा चाहिँ तपाईले चाहिँ यो पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी टपिक 2 गेटिङ द मेसेज एक्रॉस, ऑडियन्स, सब्जेक्ट, पर्पज, टाइम एन्ड प्लेस भनेर पढ्नुपर्ने हुन्छ। त्यसैगरी 3 मा द राइटिङ प्रोसेस, प्लानिङ एन्ड रिसर्च, राइटिङ, ड्राफ्टिङ एन्ड रिभाइजिङ भनेर चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। यो रहेको थियो युनिट 9 सम्म। यसको चाहिँ युनिट 9 सम्म नै रहेको छ। तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो सबै। यो सबै चाहिँ इंग्लिश फर कम्युनिकेसन भित्र चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ।
यो चाहिँ एउटा कम्युनिकेसन बुकको टाइटलै इङ्ग्लिस फर कम्युनिकेसन भएको कारणले गर्दा चाहिँ यो चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ कम्युनिकेसनसँग सम्बन्धित टपिकहरु मात्र तपाईहरुले चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। यो चाहिँ फुल कम्युनिकेसनसँग सम्बन्धित रहेका छन्। अनि यो चाहिँ अर्को यसमा धेरै जसो ल्याङ्ग्वेज फङ्क्सन्स अफ ल्याङ्ग्वेजको बारेमा पनि धेरै मात्रामा हामीले पढ्नुपर्ने हुन्छ। हामीले फर्स्ट इयरमा जसरी लिङ्ग्विस्टिकमा फङ्क्सन्स अफ ल्याङ्ग्वेज भनेर त्यहाँनिर पढेका थियौं, तर यहाँनिर चाहिँ एकदम विस्तृत रूपमा तपाईले पढ्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज फङ्क्सन्सको बारेमा तपाईले चाहिँ डिपमा गएर चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यो कम्युनिकेसन इङ्ग्लिस फर कम्युनिकेसनमा चाहिँ युनिट 9 सम्म मात्र रहेको छ। यहाँ त्यसैगरी अब इन्स्ट्रक्सनल टेक्निक्स भनेको छ, जनरल इन्स्ट्रक्सनल टेक्निक्स भनेको छ, स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निक्स भनेको छ। यो सबै स्पेसिफिक इन्स्ट्रक्सनल भयो सबै। अनि इभ्यालुएसन स्किम एन्ड टाइम अलटमेन्ट यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। युनिट 9 सम्म यहाँ दिएको छ। युनिट 9 सम्म युनिट 1 मा इन्ट्रोडक्सन, 2 मा ल्याङ्ग्वेज फङ्क्सन्स अबाउट इन्फर्मेसन, 3 मा ल्याङ्ग्वेज फङ्क्सन्स अबाउट एटिट्युड, 4 मा ल्याङ्ग्वेज फङ्क्सन्स अबाउट एक्सन्स, ल्याङ्ग्वेज फङ्क्सन्स अबाउट सोशल फर्मुलाज, अनि त्यसैगरी 6 मा ल्याङ्ग्वेज फङ्क्सन्स फङ्क्सन्स एक्सप्रेसिङ मेकिङ कम्युनिकेसन वर्क, 7 मा ल्याङ्ग्वेज फङ्क्सन्स इम्पार्टिङ फ्याक्चुअल इन्फर्मेसन, ल्याङ्ग्वेज फङ्क्सन्स फाइन्डिङ आउट अबाउट ल्याङ्ग्वेज, 9 मा रिटन कम्युनिकेसन भनेर चाहिँ यो चाहिँ दिएको छ। यहाँ मार्क्स पनि दिएको छ साइडमा। 20 मार्क्स चाहिँ तपाईहरुको रिटन कम्युनिकेसन युनिट 9 बाट दिनेछ भने 15 मार्क्स यहाँनिर दुईटा युनिट, एउटा युनिट 3 छ। युनिट 3 बाट 15 मार्क्स को क्वेशन सोधिनेछ भने त्यसैगरी 5 बाट पनि 15 मार्क्स को क्वेशन सोधिनेछ। यो रहेको छ तपाईको इभ्यालुएसन कति मार्क्स को क्वेशनहरु आउँछ भनेर दिएको छ। त्यसैगरी इभ्यालुएसन थ्योरी पार्ट। अब यहाँ टाइप्स अफ क्वेशन कतिवटा क्वेशनहरु आउँछ भनेर मल्टिपल क्वेशनमा चाहिँ तपाईको 14 वटा, मल्टिपल क्वेशनमा चाहिँ चोइसमा 14 वटा आउने रहेछ। अब्जेक्टिभ क्वेशन चाहिँ 14 वटा आउने रहेको छ। अनि सर्ट क्वेशन आन्सर यहाँनिर 6 वटा आउने रहेछ। अनि लङ क्वेशन 2टा आउने रहेको छ। सर्ट क्वेशनमा चाहिँ 6 वटा चाहिँ तपाईले गर्नुपर्ने हुन्छ, तर अल्टरनेटिभ क्वेशन चाहिँ 3टा चाहिँ दिने रहेछ। त्यसैगरी लङ क्वेशनमा चाहिँ 2टा क्वेशन कम्पलसरी गर्नुपर्ने र एउटा चाहिँ अल्टरनेटिभ क्वेशन दिनुपर्ने। मार्क्स उही छ यहाँनिर तपाईको 7 मार्क्स रहेको छ सर्ट क्वेशनको लागि भने लङ क्वेशनको लागि 12 मार्क्स रहेको छ। अनि त्यसैगरी यहाँनिर रहेको छ प्र्याक्टिकल पार्ट भनेर यहाँनिर दिएको छ। रिकमेन्डेड्स बुक्स एन्ड रेफरेन्सेस, रिकमेन्डेड बुक्स रेफरेन्सेस भनेर दिएको छ। हुन्छ तपाईहरुलाई मैले आज यो इङ्ग्लिस फर कम्युनिकेसन को चाहिँ आज मैले तपाईहरुलाई पढ्नु पर्ने, तपाईले चाहिँ मेन कुन टपिकहरु कुन युनिटहरु तपाईले पढ्नुपर्ने रहेछ भनेर चाहिँ मैले तपाईलाई आज कोर्स कन्टेन्टहरु यो सिलेबस आज तपाईलाई मैले बताएको छु। तपाईले चाहिँ यो पढ्दाखेरि तपाईले सिलेबसलाई चाहिँ एकदम ध्यान दिनु होला, किनकि यो सिलेबस तपाईले थाहा पाउनु भयो भने, यो सिलेबसमा भएको कन्टेन्टहरु थाहा पाउनु भयो भने हामी के पढिरहेको छौं, कसरी पढिरहेको छौं, कसरी गइरहेको छौं भनेर चाहिँ तपाईहरुले चाहिँ तपाईलाई थाहा हुन्छ। र धेरै तपाईलाई यो सिलेबस भयो भने तपाईलाई चाहिँ पढ्नको निम्ति धेरै नै यसले हेल्प गर्छ है। त्यो कारणले गर्दा सिलेबस चाहिँ तपाईले चाहिँ एकदम याद गर्नु होला। सिलेबस तपाईले हेर्नुभयो भने धेरै कुराहरु सिलेबसबाट पनि तपाईले सर्टकट रूपमा चाहिँ तपाईले बुझ्नु हुनेछ। जस्तै यो युनिट 2 मा सर र तपाईले यहाँ 10 वटा पोइन्टहरु तपाईले पढ्न तपाई डिपमा जानुहुन्छ हैन। युनिट 1 मा तपाई के रे टपिकमा जानुहुन्छ, तर डिपमा तपाईहरु जानुहुन्छ, यसले धेरै कुराहरु चाहिँ बुझ्न सकिन्छ सिलेबस। हुन्छ आज म तपाईहरुलाई यति नै यो सिलेबसको बारेमा यति नै बताउने छु। बताए आज तपाईलाई धेरै कुराहरु मैले यसबाट तपाईलाई बताए।
हुन्छ आजलाई यति नै। आउने समयमा म नै तपाईहरुलाई अन्य सिलेबसहरु अन्य नोटहरु सम्बन्धित भिडियोहरु म ल्याउने छु। तबसम्म मेरो यो भिडियोलाई तपाईहरुले लाइक गरिदिनु होला अनि मेरो यो भिडियोलाई शेयर पनि गरिदिनु होला अनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।